गाह्रो आसन हो पृष्ठासन पृष्ठासनमा पनि ह्यान्ड इन्टरलक गरेर गर्दैछौँ हामी दुवै गोडालाई फटाइदिनु पऱ्यो दुई फिट जति हात पछाडि लगेर इन्टरलक बिस्तारै सास दिने सास छोड्ने अब सास लिँदै बिस्तारै पछाडि जाने यता पृष्ठासन पछाडि वान टु भाइलाई टच नगरेसम्म थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन बिस्तारै माथि आउनु पऱ्यो पछाडि दुख्ने एडभान्स पुल गर्ने हुन्छ यो लगभग डेढ महिनाको अभ्यासपछि हो दुवै घोडा फटाइदिउँ बिस्तारै पहिला अगाडि नै जाऊ दुवै हात इन्टर लक सास दिने अनि सास छोड्दै छाती खुलाएर बिस्तारै आफ्नो एक पटक अगाडि जानुहोस् त यसको नाम हो दुई कोडा आसन डबल ह्यान्ड अगाडि जाने अझै अगाडि कसरी झुक्ने भनेर म अलि यहाँ क्यामरा नजिका गर्दैछु अगाडि हेर्नु पऱ्यो अब दृष्टि अगाडि एक दुई तिन चार पाँच बिस्तारै सास दिँदै माथि हातीले लगाउने अवस्थामा यसको काउन्टर पोज छ काउन्टर पोज भनेको त्यही पृष्ठासन नै हो बिस्तारै पछाडि जाने अभ्यास बिस्तारै पृष्ठासन लागेन हुन्छ यसमा वान टु थ्री फाइभ सिक्स सेभेन बिस्तारै माथि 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 आउट ट्राई गर्ने त्यो हुन्छ अप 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 परफेक्ट बिस्तारै अब हातलाई खोलिदिने अनि गोडा फटेकै अवस्थामा एकदम रिल्याक्स यसरी चाहिँ हामी अगाडि पछाडि एक्सट्रिम एडभान्स स्टेटमा फरवर्ड बेन्ड र ब्याकवर्ड बेन्ड गर्दछौँ।